हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँहरूलाई अर्को टपिक लिएर आएको छु, जुन चाहिँ युनिट 1 को जुन चाहिँ अर्को मेथड लिएर आएको छु, जुन चाहिँ हाम्रो नाम रहेको छ रिकर्सन ट्रीको बारेमा। योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी इटरेसन मेथडको 5वटा इक्जाम्पल सर्भ गरेर राखिदिएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला चाहिँ त्यो भिडियोहरू हेर्नु होला, त्यसपछि रिकर्सन ट्रीको भिडियोहरू हेर्नु होला, अनि बल्ल तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ। ल अब कुनै पनि ढिला नगरिकन इक्जाम्पल नम्बर 1 जुन चाहिँ रिकर्सन ट्रीको फर्स्ट वान इक्जाम्पलको कुराकानी गरौँ। र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी भनिदिएको छु, इटरेसन मेथडको हामीले जुन इक्जाम्पल लिएको थियौँ ठ्याक्कै त्यही इक्जाम्पल रहेको छ, हेर्न सक्नुहुन्छ। र हाम्रो एन्सर पनि त्यति नै आउँछ, जुन चाहिँ हामीले इटरेसन मेथड सल्भ गर्दाखेरि जति एन्सर आएको थियो त्यति नै एन्सर आउँछ, तर सल्भ गर्ने वे चाहिँ डिफ्रेन्ट रहेको छ। त अब कसरी सल्भ गर्ने त त्यसको बारेमा पनि कुराकानी गर्नेछु, चिन्ता गर्नु पर्दैन। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन पनि गर्नु होला है त। ल अब सोल्युसनतर्फ लाग्यो। र योभन्दा अगाडिको भिडियोमा हामीले के गरेको थियौँ भन्दाखेरि सिम्पली यो टीको यो ब्र्याकेटमा जति पनि n डिभाइड बाई 2 छ नि, यो केसमा n डिभाइड बाई 2 छ, ब्र्याकेटभित्र जति हुन्छ त्यतिले n को ठाउँमा राखेर सब्स्टिट्युट गर्छौँ, अनि लास्टमा 3वटा 4वटा इक्वेसनसम्म सल्भ गर्दै गर्दै जान्छौँ र एउटा प्याटर्न निस्किन्छ। प्याटर्न निस्किसकेपछि अनि त्यसलाई एज्युम गर्छौँ, एज्युम गरेपछि काम सकिन्छ। त्यो वेमा गरेको थियौँ, जुन चाहिँ इटरेसन मेथडको कुरा गर्दैछु भने आज हाम्रो चाहिँ नामै त के रे, ट्री, रिकर्सन ट्री भनेपछि ट्री भनेको पर्छ हाँगाहरू भयो, त्यसमा त हाँगा त चाहियो, हो त्यही हाँगाको रूपमा हामीले चाहिँ एउटा यो क्वेसन सल्भ गर्नेछौँ। अब कसरी सल्भ गर्ने त म तपाईँलाई भनिदिने छु, चिन्ता गर्नु पर्दैन। ल लेट्स सी, हामीसँग गिभन फङ्सन चाहिँ यो रहेको छ भन्नुको अर्थ अब क्वेसन आउन सक्छ त यो पुरै त हो नि गिभन फङ्सन भनेर, तर त्यस्तो होइन है त। यो n चाहिँ छ नि त, हो यो चाहिँ n यहाँ भयो, गिभन फङ्सन यो फङ्सन भयो, र n-लाई यो कति छ त 2 छ नि त, n-लाई दुईटा भागमा डिभाइड गरिदिने, डिभाइड गर्दाखेरि तपाईँहरूको के हुन्छ त n डिभाइड बाई 2 हुन्छ। ल सिम्पली तपाईँहरूको सिम्पल वेमा, अब जस्तै कि योभन्दा अगाडिको भिडियोमा हामीले के गरेको थियौँ भन्दाखेरि जस्तै कि तपाईँहरूको tn इक्वल्स टु 2t n डिभाइड बाई 2 प्लस n छ, हो। अब यो n डिभाइड बाई 2 छ नि, पुट यो n को ठाउँमा n डिभाइड बाई 2 राख्छौँ, हो। सो t अफ n डिभाइड बाई 2 इक्वल्स टु 2, यो कति भयो भन्दाखेरि n म डाइरेक्ट गर्दैछु, n डिभाइड बाई 4 प्लस n डिभाइड बाई 2 भयो, हो। त्यस्तो वेमा गर्दै जाने भन्नुपर्छ। अब यो हो यसको पुरैको भ्यालु चाहिँ कति आयो भन्नुपर्छ, हो यतिको भ्यालु क्या, यतिको भ्यालु यो भयो। सो अब हाम्रो tn को भ्यालु चाहिँ कति भयो भन्दाखेरि 2 ब्र्याकेटमा कति भयो भन्दाखेरि 2t n डिभाइड बाई 4 प्लस n डिभाइड बाई 2 प्लस n, हो। यो गर्दा हुन्छ 4t n डिभाइड बाई 4 प्लस n, हो। यस्तो वेमा जाँदै यस्तो यो चाहिँ तपाईँहरूको इक्वेसन सेकेन्ड भयो, यो चाहिँ इक्वेसन फर्स्ट भयो भने यो इक्वेसन सेकेन्ड। अब तपाईँहरूको n को ठाउँमा n डिभाइड बाई 4 राख्नुहुन्छ, त्यस्तो वेमा सल्भ गर्नुहुन्छ, त्यस्तो वेमा जाँदै गर्छ नि त, होइन। हो यो चाहिँ तपाईँहरूको इटरेसन मेथडको कुराकानी भयो भने अब हामीले रिकर्सन ट्रीको कुरा गर्दैछौँ। ल लेट्स सी, हामीले चाहिँ यो कति छ 2 छ, 2 भनेपछि यो n-लाई दुईटा भागमा डिभाइड गर्छ, यो n छ नि। अब कुराकानी यहाँ बुझ्नुपर्ने हुन्छ है त। यो इक्जाम्पल नम्बर 1 बुझिसकेपछि अब यस्तै खालको अर्को पनि इक्जाम्पल छ, म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। फर्दर भिडियो चाहिँ तपाईँलाई कुराकानी गर्ने नै छ, सो चिन्ता गर्नु पर्दैन। ल लेट्स सी, हामीसँग के छ फङ्सन n मात्र छ। अब यो n-लाई दुईटा भागमा डिभाइड गर्नु पर्यो। अब दुईटा भाग कसरी भयो भनेर सोध्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ कति छ त तपाईँको 2 छ नि त, सो यो n-लाई दुईटा भागमा डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि n डिभाइड बाई 2, यता नि n डिभाइड बाई 2 भयो, हो। ल अब फेरि यो n डिभाइड बाई 2 लाई दुईटा भागमा डिभाइड गरौँ त, यो अगाडि 2 छ नि त, सो यो n डिभाइड बाई 2 लाई दुईटा भागमा डिभाइड गरौँ त, दुईटा भागमा डिभाइड गर्दाखेरि कति भयो त भन्दाखेरि n डिभाइड बाई 4, यो पनि n डिभाइड बाई 4, अब फेरि पनि यो पनि सेम नै हुन्छ। ल n डिभाइड बाई 4 भयो। अब फेरि यो n डिभाइड बाई 4 लाई दुईटा भागमा डिभाइड गरौँ त, डिभाइड गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि n डिभाइड बाई 8 भयो, यो पनि तपाईँको n डिभाइड बाई 8 भयो, सिम्पली यो पनि n डिभाइड बाई 8, र यो सबै चाहिँ तपाईँहरूको सेम हुन जान्छ है त। ल यो n डिभाइड बाई 8, यो पनि n डिभाइड बाई 8, ल यो पनि n डिभाइड बाई 8,
यो n डिभाइड बाई 8 भयो हो। ल अब एउटा प्याटर्न त निस्किसक्यो हेर्नु त तपाईँहरूको चाहिँ यहाँ चाहिँ यो यनलाई चाहिँ तपाईँहरूको n डिभाइड बाई 2 को पावर 0 भन्नुपर्छ तपाईँहरूको n मात्र त हुने भयो यो भन्नु र यो भन्नु एउटै त होइन र यो भन्नु र यो भन्नु एउटै हो कि होइन हो नि है। सो अब हेर्नु त यो पावरमा इन्क्रिज हुँदै गएको छ पहिला यहाँ 0 थियो तपाईँ 1 त्यसपछि 2 त्यसपछि 3 इन्क्रिज हुँदै गएको छ नि त डिनोमिनेटरमा। सो हामीले चाहिँ एउटा पोइन्टमा के आयो भन्दाखेरि माथि चाहिँ n चाहिँ जस्ताको तस्तै छ तर डिनोमिनेटरमा 2 को पावरमा इन्क्रिज हुँदै गएको छ। सो यो हाम्रो प्याटर्न निस्किसकेको छ हेर्न सक्नुहुन्छ सुरुकोबाट हामीले n छ सो डिनोमिनेटरमा 2 को पावरमा 0 राख्दाखेरि 1 त हो नि हैन। सो यो 2 को पावरमा सुरुमा 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 सो यो 3 चारवटा प्याटर्न यो कम्पेरिजन गर्दाखेरि तपाईहरुको के भयो त भन्दाखेरि फाइनल एन्सर n को पावरमा सरी n डिभाइड बाइ 2 को पावरमा k ले इन्क्रिज हुँदै गएको छ यो k टाइम्स बढ्दै गएको छ हेर्न सक्नुहुन्छ तपाईले यहाँ 0 थियो 1 2 3 भयो 8 भन्नुको अर्थ तपाईहरुको 2 को पावर 3 हैन त त्यही भयो नि त। सो सबैको चाहिँ त्यस्तै नै भयो हो। ल यो सबैको प्याटर्न लास्टमा निस्किसक्यो हो। ल अब यो निस्किसकेपछि अब फाइनल एन्सरको कुराकानी आयो। ल अब हेरौँ त ल यसको यो जोड्नु हुन्छ भने तपाईहरुको n नै आउँछ यो दुईटा जोड्नु त कति आउँछ n नै आउँछ होला पक्कै पनि। अब यो चारवटा जोड्नु त यो चारवटा जोड्दाखेरि तपाईहरुको कति हुन्छ n नै हुन्छ अनि यो सबै जोड्नु त यो पनि n नै आउँछ र लास्टमा पनि जोड्नु हुन्छ भने पनि तपाईहरुको n नै आउँछ। सो तपाईहरुको n टाइम्स हुँदै गएको छ। अब तपाईहरुको इटरेसन मेथडको कुरा गर्नुहुन्छ भने पहिला हेरौँ त तपाईहरुको यो दुईटा इक्वेसनसँग मात्र कम्पेरिजन गरेको छु है त। सुरुमा तपाईहरुको n थियो इक्वेसन सेकेन्डमा दुईटै n भयो इक्वेसन 3 सम्म जानुहुन्छ भने तपाईहरुको n चाहिँ तपाईहरुको 3 टाइम्स हुन जान्छ हो। जस्तै कि तपाईहरुको हो यो इक्वेसनसम्म जानुहुन्छ भने कता गयो भन्दाखेरि यो n को पावर 4 भयो। अब n को पावरमा 8 मा चाहिँ तपाईहरुको तीनवटा इक्वेसन के अरे तीनवटा n हुन्छ। सो 1 2 तीनवटा n भयो त्यस्तै वेमा हुन जान्छ। सो मैले यो पछाडिको n छ नि तपाईहरुको यस्तो भयो अथवा तपाईले सिम्पली यस्तो पनि भन्न पाउनुहुन्छ यो टोटल चाहिँ कति भयो n छ अनि यो दुईटालाई जोड्नु त यो दुईटालाई भन्नुको अर्थ तपाईहरुको n डिभाइड बाइ 2 प्लस n डिभाइड बाइ 2 गर्नु त तपाईहरुको सम चाहिँ तपाईहरुको n नै आउँछ। सो n भयो। अब चारवटाले गर्नु त n डिभाइड बाइ 4 प्लस n डिभाइड बाइ 4 प्लस n डिभाइड बाइ 4 प्लस n डिभाइड बाइ 4 हो यो 1 2 3 चारवटा यो चारवटाले जोड्दाखेरि त पनि तपाईहरुको n आउँछ। अब यो पुरैले जोड्नुहुन्छ भने पनि n आउँछ र लास्टमा पनि सेम वेमा अब सेम वेमा हुँदै गएको छ नि त। सो अब हेर्नु त हो यो तपाईहरुको के हुँदै गयो त n को पावरमा हुँदै गयो भन्नुको अर्थ यो सुरुमा n त्यसपछि यो पनि n सबै n को प्याटर्नमा हुँदै गयो नि त। सो अब यसलाई कसरी सल्भ गर्ने त म तपाईलाई भन्दिने छु ल हेर्दै जानुस् है त। सो अब नाउ t अफ n इक्वल्स टु तपाईहरुको कति छ सुरुमा तपाईहरुको के भयो यो सुरुको तपाईहरुको n भयो हो त्यसपछि दोस्रो n हुँदै गएको छ नि त n को हो यस्तो प्याटर्नमा हुँदै गएको छ नि त हैन र। ल अनि प्लस n अनि लास्टमा तपाईहरुको चाहिँ k टाइम्स। अब यो k टाइम्स भनेको अर्थ के हो म तपाईलाई बुझाइदिन्छु चिन्ता गर्नु पर्दैन हैन। ल अब प्लस t को अब कति छ त हामीसँग हो यो छ नि त n डिभाइड बाइ 2 को पावरमा k यो प्याटर्न निकालेको छौं नि त हो। ल अब त्यस्तै वेमा n डिभाइड बाइ 2 को पावरमा k को प्याटर्न निस्किसकेको छ। ल अब हेर्नुहुन्छ अब यो k टाइम्स भनेको अर्थ के हो दाइ भनेर सोध्नुहुन्छ हैन र। ल अब सपोज अब हामीले चाहिँ तीनवटा इक्वेसनसम्म मात्र निकाल्दै छौं भने तपाईहरुको यो k को पावरमा कति हुन्छ तीनवटा हुन्छ हो तीनवटा हुन्छ नि त हैन र। n को पावरमा 2 को पावर 3 हुने भयो। सो यो गर्नुहुन्छ भने तपाईहरुको n को पावरमा 8 हुन्छ। सो यहाँसम्म आयो। सो यहाँसम्म आउँदाखेरि तपाईहरुको काई हो यहीँनिर हेर्नु न जस्तै कि यो इक्वेसन फर्स्ट र सेकेन्डको कम्पेरिजन गर्नुहुन्छ भने तपाईहरुको n ले बढ्दै गएको छ नि त। फर्स्टमा एउटा सेकेन्डमा दुईटा थर्ड इक्वेसनमा तीनवटा फोर्थ इक्वेसनमा चारवटा n हो n को टाइम्स हुँदै गएको छ नि त। यदि तपाईहरुको k को भ्यालु 3 छ भने n को पनि तीनवटा हुन जान्छ है हो यो तीनवटा हुन जान्छ है त्यस्तो वेमा हुँदै गएको छ नि त। सो हामीले यो k को ठाउँमा भन्नुको अर्थ यो सबै n भयो। सो हामीले लास्टमा k टाइम्स भनेको छौं। सो अब हाम्रो फाइनल चाहिँ कस्तो हुने भयो त भन्दाखेरि लेट्स सी है त n इन्टु k टाइम्स भयो है त। ल अब यो पछाडि जस्ताको तस्तै छ प्याटर्न एउटा निकालेको छौं नि त हामीले हैन र। ल यो भयो। अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो पुट
हो यो n डिभाइड बाई 2 को पावर इक्वल्स टु 1 सपोज गर्छौँ। अब n सपोज गरेपछि तपाईँको n 1 सपोज गरेपछि यो पुरैको भ्यालु 1 सपोज गरिसकेपछि यो 2 को पावरमा के हुन्छ, अब दुवैतिर टेकिङ लग अन बोथ साइड गरौँ त, लग अन बोथ साइड गरौँ त के हुँदो रहेछ गर्दाखेरि तपाईँको लग n हुन्छ इक्वल टु लग 2 को पावरमा के हुन्छ हो। सो यो चाहिँ लग n इक्वल्स टु के चाहिँ अगाडि आयो र यो चाहिँ लग 2 भयो। अब तपाईँलाई थाहा नै होला क्यालकुलेसन पनि युज गर्न सक्नुहुन्छ, क्यालकुलेटरहरू लग 2 भनेको अर्थ तपाईँको 1 हो है त। सो लग n इक्वल्स टु k इन्टु 1 भयो। सो देयरफोर के को भ्यालु हामीसँग कति भयो त भन्दाखेरि लग n भयो हो। ल अब फेरि पनि अब हामीले हो यो इक्वेसन जाम न त। अब फेरि पनि देयरफोर tn इक्वल्स टु हामीसँग के छ त n इन्टु के को ठाउँमा हामीले कति लेख्न पाइन्छ भन्दाखेरि लग n लेख्न पाइन्छ हो। हेर्न सक्नुहुन्छ तपाईँले पनि। सो लग n प्लस t को अब यो पुरैको ठाउँमा 1 सपोज गरेको छ नि त, यो 1 भयो। अब हामीसँग यसको भ्यालु चाहिँ क्वेसनमै गिभन दिएको छ। हेर्नु त क्वेसनमा तपाईँको के दिएको छ t अफ 1 इक्वल्स टु 1 दिएको छ। सो मैले चाहिँ यसलाई चाहिँ 1 ले लेखिदिन्छु हो। ल अब यसको ठाउँमा हामीलेसँग n लग n नै हुने। अब यसलाई बिग ओ नोटेसनमा गरौँ न त, गर्दाखेरि तपाईँको बिग ओ अफ n लग n हुने भयो प्लस यो कन्स्टेन्ट भनेपछि बिग ओ अफ 1 भयो। समग्रमा लेख्दाखेरि t अफ n इक्वल्स टु तपाईँहरूको बिग ओ अफ n लग n हुन गयो। ल यति नै एन्सर रहेको छ। हामीले के गरेको छौँ भन्दाखेरि सिम्पलको लागि यदि तपाईँले इट्रेसन मेथड बुझिसक्नु भयो भने त्यसैलाई ट्रीमा रिप्रेजेन्ट गर्ने हो। इट्रेसन मेथडमा हामीले के गरेको थियौँ भन्दाखेरि सिम्पल्ली के गरेको थियौँ भन्दाखेरि हो यो टी को ब्र्याकेटमा जे छ त्यो चाहिँ n को ठाउँमा राखेर सब्स्टिट्युट गरेर अनि क्यालकुलेसन गर्थ्यौँ भने यो केसमा हामीसँग के छ त हो यो भन्दा पछाडिको जुन चाहिँ यो कति छ त n छ नि त। सो यो n लाई यो अगाडिको भ्यालु कति छ 2 छ। सो n लाई दुईटा भागमा डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि n/2 छ, n/2 भयो। अब यो n/2 लाई दुईटा भागमा डिभाइड गर्नु पर्यो, n/4 भयो हो। त्यस्तो वेमा हुँदै जान्छ। ल अब यसको टोटल सम n भयो, यो दुईटाको सम गर्नुहुन्छ भने n भयो, यो चारवटैको सम गर्नुहुन्छ भने तपाईँको n, यो फेरि पनि यो सबैको सम गर्नुहुन्छ भने n। सो सबैको n नै भयो हो। ल र हामीले यो प्याटर्नमा अब हेर्नुहुन्छ यो चारवटा जति निकालेको छौँ हो यो सबैबाट हामीले एउटा प्याटर्न निकालेको छौँ जुन चाहिँ n डिभाइड बाई 2 को पावरमा के, जुन चाहिँ पावरमा के ले इन्क्रिज हुँदै गएको छ भन्नुको अर्थ के टाइम्स बढ्दै गएको छ हो। के टाइम्स बढ्दै गएको छ हेर्न सक्नुहुन्छ सबैमा। यहाँ चाहिँ 0 थियो हेर्न सक्नुहुन्छ, 2 को पावरमा 0, 1 भयो, 2 भयो, 3 भयो, इन्क्रिज हुँदै गएको छ नि त पावरमा। सो हामीसँग यो प्याटर्न भयो हो। ल अब यो भइसकेपछि हामीले के गरेको छौँ भन्दाखेरि नाउ सो एउटा n यसको n यो सुरुको n भयो हो, त्यसपछि अर्को n गर्दै जाने कहाँसम्म भन्दाखेरि n के टाइम्स हुँदै, के टाइम्स भनेपछि तपाईँको कति टाइम्सले बढ्दै गएको छ त n हो त्यो भएको छ हो। ल यो पछाडि चाहिँ तपाईँको यो प्याटर्न नै भयो जुन चाहिँ हामीले अघि भर्खरै हो यो प्याटर्न निकालेको छौँ त्यो भयो है त। प्लस प्याटर्न गरिदिने र हामीले चाहिँ यो गर्दाखेरि यो भयो र यसको भित्रको भ्यालु 1 सपोज गरिसकेपछि दुवैतिर लग लिने, लग लिएपछि के को भ्यालु आउँछ र के को भ्यालु आइसकेपछि हो यो इक्वेसनमा हो यहाँ के को भ्यालुमा गएर राखिदिएपछि तपाईँको बिग ओ अफको फर्ममा आउँछ जुन चाहिँ हो यो एन्सर रहेको छ है त। ल आजको भिडियो चाहिँ यति नै रहेको छ। दि फर्स्ट वान इक्जाम्पल जुन चाहिँ रिकर्सन ट्रीको रहेको छ र आई थिङ्क तपाईँले बुझिसक्नु होला। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भयो भने सोध्न सक्नुहुन्छ र योभन्दा इजी वे चाहिँ तपाईँले कतै पनि भेटाउन सक्नुहुन्छ र आई थिङ्क तपाईँले चाहिँ अभियसली बुझ्नु सक्नुभयो होला। यदि बुझ्नु भएको छैन भने फेरि पनि भिडियो रिपिट गरेर हेर्नु होला र फेरि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भयो भने मलाई सोध्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँलाई नोटहरू चाहिएमा मेरो वेबसाइटमा साथसाथै मेरो टेलिग्राम च्यानलमा दुबईमा अपलोड गरिदिएको छु, दुईटैको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।